हाम्रो बिचमा हामी देखिरहेका छौँ। सुहाउँदो जोडी छेउमा नपाएकोले गर्दाखेरि अनुहार अलिकति फरक हामी पाउन सक्छौँ। अहिले अलिकति अँध्यारो छ। जब उहाँको सुहाउँदो जोडी छेउमा देख्दछौँ उहाँको सम्म हामी बेग्लै देख्न सक्छौँ। एकैछिन हामी पर्खिनेछौँ र अब हामी दोस्रो भजन प्रतिज्ञा बनोस् आशिषको जीवन पाए। मानिसले परमेश्वरबाट आशिषित जीवन पाएको छ। त्यसैमा नै हामी गर्व गर्न सक्छौँ। परमेश्वरलाई यी वचनको लागि पनि हामी धन्यवाद भन्दछौँ। अब हामी अन्तिम एउटा भजन हामी गाउनेछौँ। अब अन्तिम एउटा हामी गाउनेछौँ। 98 नम्बरको भजनलाई हामी गाउनेछौँ र म जानकारी पनि दिन चाहन्छु। यो 98 नम्बरको भजन गाउँदै गर्दा हाम्रो भाइ सिमोनको निम्ति सुहाउँदो जोडी पनि हाम्रो पछाडि गर्नुहुँदाखेरि हामी सबैजना उठेर हामी स्वागत गर्नेछौँ। एकैछिन पछि जब हामी यो भजन गाउँदै गर्छौँ हृदयको आगमन हुनेछ। आइसके पछाडि हामी स्वागतको निम्ति हामी सबैजना खडा हुनेछौँ र यो 98 नम्बरको भजन गाउनलाई सङ्गीत सुन्नलाई पुनः अनुरोध गर्न चाहन्छु।
लाग्दैछौँ। हामी मान्छेहरूले विवाह चाहिँ कसरी गर्दो रहेछ भन्ने कुराहरू जान्न सक्यौँ। Sounds and yes, I like it. So I can let it go. अनि कतिजना नलेख्ने होला तर वचनमा लेखेको छ साथै बुझ्दैछौँ अनि वचनमा भनेको छ उहाँले आफ्नै स्वरूपमा हामी मानव जातिलाई बनाउनु भयो उहाँकै हामी सन्तान उहाँलाई दिनु चाहन्छ र यो माथि बुझ्नुहुँदै उहाँलाई धन्यवाद दिनेछौँ अनि केही समय तपाईहरूलाई दुःख दिएको जहाँनिर लेखिएको छ बडो मिठास शब्दमा श्रीमती पाउनेले असल चिज पाउनेछ अनि म फेरि भन्दछु श्रीमान पाउनेले पनि असली चिज पाएको हुन्छ अनि जब दुवैको सम्बन्ध गाँसिन्छ अनि परमेश्वरबाट प्रशस्तताको आशिषले भनिन्छ भनेर बाइबलमा स्पष्टसँग लेखिएको छ। अनि अर्को ठाउँमा पनि हामी देख्न सक्छौँ जुन मुहारमा चम्किएको हुन्छ तर मुखले व्यक्त गर्न सकिरहेको हुँदैन अनि दुलहाले यतिखेर भनिरहेको हुन्छ के हो त भन्दाखेरि मेरी प्यारी तिमी साह्रै नै सुन्दरी छौ घुम्टोभित्र लुकिएका तिम्रा आँखाहरू तिम्रा गाना बसेको छ पर्दाले झिकेर पनि देखिरहेको छ तर हामी टाढाबाट देख्न सकिरहेका छौँ। हामी एकैछिन हामी प्रतीक्षा गर्नेछौँ हामी पनि घुम्टोभित्र लुकिएर सजिएर नजिकमा पुग्न सक्छौँ। वैवाहिक कार्यक्रममा यहाँहरूलाई विवाहदाता परिषदले स्वागत गर्दै अभिवादन गर्छु। जय नमस्ते सबैले राखिदिनु भएको छ अनि विशेष गरी जन्मको दिन अनि विवाहको दिन एउटा खुसीको समय हो र यो ऐतिहासिक समय पनि हो।
सिमन अनि प्रतिमाको लागि चाहिँ एउटा जीवनको ऐतिहासिक समय बिर्सनै नसक्ने भुल्नै नसक्ने एउटा आशिषमय क्षण हो र आज उहाँहरू दुईजना पवित्र करार बाँधेर एउटा वैवाहिक सम्बन्धमा उहाँहरू बाँधिएर वैवाहिक जीवन बिताउन सुरु गर्न आग्रह भएको छ अनि परमेश्वरलाई सबै कुरोलाई धन्यवाद दिँदै म वैवाहिक कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। परमेश्वरको वचनमा लेखिएको छ परमेश्वरले मानिसलाई भूमिको माटोबाट 6औं दिनमा बनाउनु भयो। बाइबल लेख्छ मानिसलाई परमेश्वरले 6औं दिनमा आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु हो र परमेश्वरले पहिला आदमले भन्दछ परमेश्वरले ती दुवैजनालाई आशिष दिनुभयो अनि भन्नुभयो अब तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै यस पृथ्वीलाई भर्दै यस पृथ्वीलाई अधिकार गर्दै जाऊ भनेर परमेश्वरले परमेश्वर आफैले नै जो सबभन्दा पुरानो सबैभन्दा पहिलो विधि हो र यो अति नै आदरणीय छ आशिषमय छ र यसरी आदम अनि हवालाई परमेश्वरले फल्दै फल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभयो। आज यसरी वृद्धि भएर हामी संसारमा पति अनि पत्नी स्वीकार गर्दै वैवाहिक जीवन परमेश्वरको आशीर्वाद दिएर वैवाहिक जीवन सुरु गर्न लाग्नु भएको छ। परमेश्वरले उहाँलाई आशीर्वाद गर्नु भएको छ। यो आदरणीय विवाह भनेको चाहिँ उमेर पुगेको प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गरिकन आफ्नो पापको क्षमा पाएको मुक्ति उद्धार पाएका परमेश्वरका छोरा अनि छोरी हुनुपर्छ। त्यतिले मात्र भएन अनि केटाले केटीलाई केटीले केटालाई हृदयभित्र हृदयबाट स्वेच्छासँगले जीवन साथी पर्दछ र त्यसलाई चाहिँ बाइबलले आदरणीय विवाह भनेर भनेको छ। त्यसकारणले गर्दाखेरि यो विवाह हेर्नलाई विवाह खानालाई विवाहको स्थानमा मात्र आए प्रश्न गरेर यो वैवाहिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज 2018 पवित्र भने हात उठाएर प्रमाणसहित तपाईले भन्न सक्नुहुन्छ छैन? त्यसो भए ताली बजाएर सम्मति जनाइदिनु होला। तपाईँको छोरी प्रतिमा ढकालको विवाह सिमन गिरीसँग हुँदैछ। परिवारको तर्फबाट पूर्ण सहमति छ? हजुर, पूर्ण सहमति नै छ। हस्, धन्यवाद। अब म पूर्णिमा ढकाललाई परमेश्वरले तपाईँलाई दिनुभएको तपाईँको पत्नीको रूपमा खुसी साथ स्वीकार गर्नुहुन्छ? स्वीकार गर्दछु। धन्यवाद। त्यसो भने तपाईँले स्वीकार गर्नुभएको तपाईँकी पत्नीलाई जीवनको सबै परिस्थितिहरूमा दुःखमा सुखमा अभावमा प्रशस्ततामा बिरामी हुँदा नहुँदा मृत्युले अलग नगरेसम्म आफ्नै पत्नीलाई प्रेम गर्न साथ दिन तपाईँ तयार हुनुहुन्छ? धन्यवाद। परमेश्वरले यी करार प्रतिज्ञा पुरा गर्नलाई तपाईँलाई सहायता गर्नुभएको छ। अब म प्रश्नलाई गर्नेछु। आजको मिटिङ तपाईँको पतिको रूपमा खुसी साथ स्वीकार गर्नुहुन्छ? स्वीकार गर्दछु। धन्यवाद। त्यसो भने तपाईँले स्वीकार गर्नुभएको तपाईँको पतिको अधीनतामा रहँदै जीवनका सबै परिस्थितिहरूमा दुःखमा सुखमा अभावमा प्रशस्ततामा बिरामी हुँदा नहुँदा आफ्नो श्रीमानको अधीनतामा रही मलाई साथ दिन प्रेम गर्न तपाईँ तयार हुनुहुन्छ? परमेश्वरले तपाईँलाई करार प्रतिज्ञा पुरा गर्नलाई सहायता गर्नुभएको होस्। अब हामी लिखित करार पनि हामी उहाँलाई गराउँदैछौँ। यो चाहिँ अहिले मौखिक करार हो। अब लिखित कुराहरू चाहिँ जबसम्म त्यो दस्तावेज रहन्छ तबसम्म रहिरहनु भएको कारणले यही उहाँले बाँध्नु भएको करारलाई मण्डलीले लिखित रूपमा उहाँसँग वैवाहिक करार जो बाँध्नु भएको छ त्यो लिखित रूपमा छ। उहाँले लिखित रूपमा यो वैवाहिक करारलाई वाचन गरेर उहाँले हस्ताक्षर गर्नुहुँदैछ। म यो समय वैवाहिक करार बाँध्नको निम्ति पत्र वाचन गर्नलाई म आजको महासमुदायलाई यो समय दिन्छु। आज मिति 2075 5 महिना 31 गते तदनुसार 16 सेप्टेम्बर 2018 आइतबारको दिन म श्री सिमन गिरीले तिमी सुश्री प्रतिमा ढकाललाई परमेश्वरको उपस्थितिमा मण्डली समुदायको अघि मेरो विवाहित
पत्नीको रूपमा स्वीकार गर्दछु। परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको समयसम्म दुःखमा, सुखमा, अभावमा, परिपूर्णतामा, बिरामीमा, आरोग्यतामा म तिमीलाई प्रेम गर्नेछु, सहायता गर्नेछु र तिमीसँगै रहनेछु भन्ने विश्वासको बाचा गर्दछु। म सिमोन गिरी। धन्यवाद। सबै आजको लागि आइरहेको आज मिति 2075 5:30 गते तदनुसार 16 सेप्टेम्बर 2018 आइतबारको दिन म श्री सिमोन गिरीले यिनी सुश्री प्रतिमा ढकाललाई आज मिति 2075 5:31 गते तदनुसार 16 सेप्टेम्बर 2018 आइतबारको दिन म सुश्री प्रतिमा ढकालले तपाईँ श्री सिमोन गिरीलाई परमेश्वरको उपस्थितिमा मण्डली समुदायको अघि मेरो विवाहित पतिको रूपमा स्वीकार गर्दछु। परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको समयसम्म दुःखमा, सुखमा, अभावमा, परिपूर्णतामा, बिरामीमा, आरोग्यतामा म तपाईँलाई प्रेम गर्नेछु, सहायता गर्नेछु र तपाईँसँगै रहनेछु भनी विश्वासको बाचा बाँध्दछु। म प्रतिमा ढकाल। हुन्छ। अब उहाँले यो घुम्टोभित्र लुकेका तिम्रा आँखा फुलका जस्ता छन्। तिम्रा केस गिला डाँडाको भिरालोबाट झरिरहेको बाख्राको बगाल जस्तो छ। तिम्रा दाँत हरथरै कत्रेका नुहाएर आएका भेडाहरूका बगाल बथान जस्तै छन्। तिम्रा ओठ रातारी भारी जस्तै छन्। हे मेरे प्यारे, तिमी साह्रै सुन्दरी छौ, तिमीमा कुनै दाग छैन। र यो चाहिँ दुल्हाले दुलहीको प्रशंसा गरेको, हामीले विवाह पूर्व आफ्नो श्रीमतीको होइन मन पराएको केटीको धेरै प्रशंसा गर्छौँ, तर हामीले प्रशंसा सधैँ नै गर्नुपर्छ। प्रशंसाले, उत्साहले हाम्रो हृदयमा एक प्रकारको शक्ति अघि आउँदछ। श्रीमान श्रीमतीको सम्बन्ध मजबुत बनाउँदछ। र आजको दुल्हाले उहाँकी पत्नी दुलही प्रतिमा ढकालको मुटु खोलिदिनु हुन म अनुरोध गर्दछु। हामी यतिखेर ताली बजाउनेछौँ। प्रार्थना गर्नेछु। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद भन्दछु। आजको दुल्हा सिमोन गिरीले उहाँकी पत्नी प्रतिमा ढकाल र प्रतिमा ढकाल उहाँले आफ्नो पति सिमोन गिरीको लागि औँठी ल्याउनु भएको छ। परमेश्वर तपाईँले आशीर्वाद गराउनु भएको छ। धन्यवाद येशूको नाममा, आमेन। र सिमोनले प्रतिमा ढकाल उहाँकी पत्नीको देब्रे हातको साइनो अघिमा त्यो औँठी लगाइ प्रतिमा ढकाल उहाँले आफ्नो पतिको देब्रे हातको साइनोमा औँठी लगाइदिनु हुनेछ। ढकाल उहाँकी आमा छोरीलाई घरमा हुर्काउनु, पढाउनु, पालन पोषण गर्नु, शिक्षा दीक्षा दिनुबाट आज उहाँले ताली बजाइदिनुहोस् न। घोषणा गर्दैछु, त्यतिखेर हामी सबैजनाले ताली बजाउनु। यो हात किन छोड्या हो? र म कतिपट्टि घोषणा गरे पछाडि तपाईँले जोडसाले ताली बजाइदिनु होला है, र म घोषणा गर्नेछु। आज मिति 2075 साल भदौ महिना 31 गते आइतबार ठिक 1 बजेको छ। अनि 16 सेप्टेम्बर 2018 को दिन परमेश्वरको उपस्थितिमा मण्डलीका
उहाँले जिम्मा दिनुभयो जन भाइलाई। यो विवाहको केक हङकङमाको छ। पहिला जोड्नु भएको र क्रिस्चियनमा सँगै मिलेर केक काट्एको हुन्छ। जीवनमा पार्नलाई जब तपाईँले प्रतिमा अनि सिमोनलाई परमेश्वरको आशीर्वाद गर्नुभएको छ। धन्यवाद येशू प्रभुको नाममा। अब पहिला चाहिँ चाडको तपाईँ पहिला चाहिँ सिमोनले उठेर खुवाउँदा राम्रो छ है। हामी चाहिँ मुख पिटाउँदै बस्छौँ है। प्रतिमाले पनि उहाँको श्रीमान सिमोन दिदीलाई पाइदिनुहुन्छ। हाम्रो भाइ धन्यवाद। उहाँले हस्ताक्षर गरिसक्नु भएको छ। म आफ्नो ठाउँमा जानुहुनेछ र यसरी नै आमा मिना ढकाल उहाँले हस्ताक्षर गर्नुहुनेछ। धन्यवाद। अब यसै गरिकन म आफ्नो ठाउँमा जानुहुनेछ। यो वैवाहिक परम्परामा हस्ताक्षर गरिसक्नु अब दुईजना भन्नु गर्छु। उहाँलाई प्रदान दिएको यतिखेर हामी पानी बजाउनेछौँ। र अहिले चाहिँ बसिदिनु होला। धेरै धेरै अब आज मैले गरेको प्रार्थना साथीहरूको लागि पुरा प्रभु धन्यवाद छ। आज तपाईँले पहिलो मानिसलाई आशीर्वाद दिनुभएको जस्तै तपाईँ फल्दै फुल्दै जाओस् भनेर भन्नुभएको आशीर्वाद उहाँको जीवनमा फल्दै फुल्दै गएर भन्नुभइकन व्यक्ति गर्छु। प्रभु धन्यवाद तपाईँलाई धन्यवाद दिन्छु। प्रभु यसै गरी श्रीमान गएका छौँ। अब आजदेखि उपरान्तको जीवन तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले जिउनमा रहनुमा सबै कुरामा व्यवहारमा तपाईँको जीवनमा सबैमा आशीर्वाद धन्यवाद छ। प्रभु यसरी आज हामी सबै मिलेर प्रभु उहाँलाई आशीर्वाद मागेका छौँ। तपाईँले यी सबै आशीर्वाद उहाँको जीवनमा पुऱ्याइ भएको छ भन्दै बिन्ती प्रार्थना छ। धन्यवाद। सबै गुरुजनलाई धेरै धन्यवाद। आफ्नो ठाउँमा जानुहुनेछ। क्यामेराम्यानहरू छेउछेउ बसिदिनु होला। अब विशेष समय कार्यक्रम सकारात्मक हेर्नेछौँ। पहिलो विधि हो र सबैभन्दा पुरानो विधि हो र यो अति सुन्दर छ, पवित्र छ, आशिषमय छ। विवाहका धेरै उद्देश्यमध्ये नानीहरूलाई तपाईँले शान्त राखिदिनु भयो भने यो वैवाहिक कार्यक्रम अब सजिलो लाग्छ, सजिलो हुन्थ्यो। र विवाहका धेरै उद्देश्यहरूमध्ये विवाह गर्नुपर्ने हुन्छ। बाइबलमा उपदेश 4 अध्याय यदि दुईजना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। 3 सुताले बाटेको डोरी चाँडै चुटिँदैन। र आज सिमोन अनि प्रतिमा मात्र नभएर परमेश्वर उहाँको बिचमा हुनुहुन्छ। अनि परमेश्वर श्रीमान श्रीमती हुनुभयो। परमेश्वरले मान्छेलाई बनाउनु भएर प्रभुले भन्नुभयो तिमीहरू पढ्दै कुद्दै वृद्धि हुँदैछ। सिमोन अनि प्रतिमा अरू श्रीमान श्रीमती हुनुभएको छ र मलाई थाहा छैन कहाँका धनी माता पिता पनि बन्नुहुनेछ। आमेन। यो आशिष उनीहरूलाई लागेको होस् अनि ती बाहिर जानलाई अनुग्रह गर्नु भएको होस्। त्यो स्टेज टुगेदर
अब आजदेखि चाहिँ सिमोन र प्रतिमा र सिमोन चाहिँ उहाँहरू हरेक बेलुकी सुत्नुभन्दा अगाडि चाहिँ परमेश्वर पितासँग एउटा प्रार्थनामा आशिषमा अनि उहाँले सधैँ प्रार्थना गर्नुपर्छ, परमेश्वरबाट आशिष लिनुपर्छ, बिहानै उठेर पनि प्रे गर्नुपर्छ, आफ्ना योजनाहरू श्रीमान श्रीमतीमा सेयर गर्नुपर्छ। सिमोनले आफ्नो लागेको कुरा प्रतिमालाई भन्नुपर्छ, प्रतिमाले लागेको कुरा सिमोनलाई भन्नुपर्छ र ती विषयहरू प्रार्थनामा राख्नुपर्छ। त्यसो भयो भने हाम्रो बाल्यकालमा परमेश्वरको आशिष रहन्छ। हालेलुया। हाम्रा योजनाहरू परमेश्वरमा राख्नुपर्छ। अनि मैले सिमोनलाई सोध्दै थिएँ के छ योजना? बाहिर जान गएर एप्लाई गरेको छु, ठिकै हो है, तर अहिले चाहिँ नजानु अघि। पुरानो नियममा के छ भने विवाहित जोडी चाहिँ 1 वर्षसम्म चाहिँ सँगै बस्नुपर्छ भनेर पुरानो नियममा छ। त्यस कारणले गर्दाखेरि केही समयसम्म त उनीहरूसँग नै बस्नुपर्छ। हालेलुया। मैले बिली ग्राहमको मेसेज सुन्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको श्रीमती लगभग श्रीमती डाक्टर बिली ग्राहम प्रार्थना गर्नु, यो चाहिँ हामीले सधैँ नै निरन्तर गरिराख्ने हाम्रो एउटा रुटिन नै थियो भनेर डाक्टर बिली ग्राहमले भन्दै हुनुहुन्छ। विवाह सुसम्पन्न भइसकेको छ। आदरणीय पास्टर बाले आजको नवदुल्हा अनि दुलही घोषणा पनि गरिसक्नु भएको छ। दाम्पत्य जोडी श्रीमान श्रीमती भनेर आदरणीय गुरुबाहरूले आशिष मागिसक्नु भएको छ। अब हामी अगाडि बढ्ने क्रममा एउटा हामी शुभकामना गीत हामी सुन्नेछौँ र यो शुभकामना गीतको लागि पुनः म सङ्गीत झुन्डलाई पुनः म निमन्त्रण गर्न चाहन्छु। हाम्रो सङ्गीत झुन्ड कहाँ हुनुहुन्छ? यो शुभकामना गीतको लागि म निमन्त्रण गर्न चाहन्छु। हुन्छ, धन्यवाद।
अब एकैछिन पछाडि आशिषको प्रार्थना हामी गर्नेछौँ। आदरणीय पास्टर काजीमा छौँ र यो के को लागि हो भन्दाखेरि नाता परिचयको लागि हाम्रो नवदुलाहाले आफ्नो दुलहीलाई आफ्नो घरको परिवारसँग परिचय गराउनु हुनेछ। त्यसरी नै हाम्रो आजको दुलहीले पनि आफ्नो परिवारसँग परिचय गराउनु हुनेछ। बिचमा एउटा फोटो हामी लिनेछौँ दुलहाको आफन्तसँग दुलहीको आफन्तसँग उहाँले फोटो गर्न सक्नेछौँ। र आजको यो पवित्र विवाह संसार बोलाइमा कुनै भुल भए क्षमा माग्दछु। बोलाइमा यदि कुनै भुल भए मलाई क्षमा गर्नुहोस्। र अब हामी आशिषको प्रार्थना हामी गर्नेछौँ र त्यस पछाडि नवदुलाहरूलाई तल हामी सारेर हामी नाता परिचय गराउनेछौँ र आशिषको प्रार्थना गरिदिनु हुँदा यसकारण आजको यो विवाह कार्यमा तपाईँले नै अनुग्रह अनि आशिषहरू दिनुभएको लागि धन्यवाद हो। अनि प्रभु यी आज दुई होइनन् तर एक भएका छन्। उनीहरूको जीवनमा प्रभु तपाईँले प्रशस्तका आशिष दिनुहोस्। उहाँहरूको जीवनमा फुल्दै फल्दै वृद्धि हुँदै प्रभु तपाईँलाई महिमा दिँदै अगाडि बढ्नमा पवित्र आत्माले नै सहायता गर्नुहोस्। उहाँहरूको जीवनमा प्रभु कुनै उतार चढावहरू कुनै समस्या एउटै मन एउटै आत्मामा भएर प्रभु तपाईँलाई उचाल्दै तपाईँलाई महिमा दिँदै अगाडि बढ्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु तपाईँलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। अनि उहाँको जीवनमा मृत्युले बाहेक कसैले पनि नछुटाएको होस् प्रभु। ओ धन्यवाद प्रभु। तपाईँले सहायता गर्नुहोस्। आजको यो विवाह कार्य यी सबै कुरामा दाजु बिनाजु दिदी दिदी भाउजू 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 दाजु मामा माइजू भाउजू कस्तो होला दाजु कस्तो होला ओ कस्तो होला अनौठो यो जिन्दगी जिउनु छ यहाँ। अनौठो यो जिन्दगी जिउनु छ यहाँ। कस्तो होला कस्तो होला कस्तो होला ओ कस्तो होला राम्रो भन्दा नराम्रो सुनिदिने नराम्रो त भन्दै नहुने राम्रो भन्दा नराम्रो सुनिदिने नराम्रो त भन्दै नहुने धन भएका मन भएका
होला ओ कस्तो होला कसले खोज्ने हो साँचो कुरा जसले मानिसलाई बाटो देखाउँछ कसले खोज्ने हो साँचो कुरा जसले मानिसलाई बाटो देखाउँछ कसले बुझ्ने यीशु मसीहको जीवन दिने प्रेम कस्तो होला कस्तो होला कस्तो होला ओ कस्तो होला अनौठो यो जिन्दगी जिउनु छ आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु यी दुई जोडीलाई
नभुल्नु है यी बाचाहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। सुख होस् सधैँभरि एक पलको यो जीवनमा, सुख होस् सधैँभरि एक पलको यो जीवनमा, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ। होइन त्यो थप्ने हो, यहीँबाट पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। हे माया कहिले रोइदिन्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झै पिरतीको जाल बनौँला। आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला। हे माया कहिले रोइदिउँला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
पनको चरी बनैमा मनको कुरा मनैमा लजाउँदै इशाराले छेउमै डकम्ला हो पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी मागौँला ए माया कहिले रोइदिउँला ए माया कहिले हँसौँला ए माया कहिले बसौँला ए माया कहिले नाचौँला पर्ख पर्ख मायालु म पनि त आउँला रेलको झला समाएर सँगै भागौँला पर्ख पर्ख मायालु म पनि त आउँला रेलको झला समाएर सँगै भागौँला नाकैमा फुली मेरो आँखैमा गाजल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल शिरैमा शिरबन्दी रानी उनी माया की खानी सुंदर बिहानी उनी आँखा की नानी हो रूप की रानी उनी माया की खानी सुंदर बिहानी उनी आँखा की नानी यो फुलको तकुरै छोडो जो जुनको निकुरै छोडो यो फुलको तकुरै छोडो जो तुमको निकुरै छोडो मेरी माया त यस्तो शर्माउँछिन् मेरी माया त यस्तो मुस्काउँछिन् उनको तकुरै छोडो हे उनको तकुरै छोडो यो फुलको तकुरै छोडो तुमको निकुरै छोडो यो मनको चाह यस्तो छ देखौँ हर पल भेटिरहूँ यो अङ्गालो भित्र सधैँ लाग्छ समेटिरहूँ यो मनको चाह यस्तो छ देखौँ हर पल भेटिरहूँ यो अङ्गालो भित्र सधैँ लाग्छ
इच्छा समेट रहूं आँखा भित्र राखे नबिझाउने छिन् निन्द्रै लाग्दैन नदेखेको दिन आँखा भित्र राखे नबिझाउने छिन् निन्द्रै लाग्दैन नदेखेको दिन यो फुलको त कुरै छोडौँ यो जुनको नि कुरै छोडौँ लुकाएको छु कसैले नदेख्ने गरी कोही छैन तुलनामा सारा यो सृष्टि भरि मुटुमा लुकाएको छु कसैले नदेख्ने गरी कोही छैन